नमस्कार गुड मर्निंग सब दर्शक म शिव पोखरे को तर्फबाट योगा एंड फिटनेस विथ शिव में हार्दिक स्वागत करना चाहूँ। सदै का दिन जस्ते आज भी मैं तभी योगा फर हंज बैक जो मानसर को यो अपर बैक में यो कुप्री पड़े अथवा बाहर निस्लिक होता सीधा कराने को लगी र खराब पोस्चर भएका मानिसहरुलाई सही पोस्चर बनाने को लगी विभिन्न प्रकार का योगासना लु ते कारण तब भिडियोलाई अन्तिम समय हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु न म विनम्र अनुरोध गर्छु। सबभन्दा पहिला के हाल गर्नु होला भन्दा हन्च ब्याक भयो भने हाम्रो हन्चको ठाउँमा चाहिँ धेरै मानिस मासुहरूको डल्लो जस्तो भएको हुन्छ त मासुहरू ब्रेकिएको हुन्छ त्यस कारणले गर्दा हामीले यसरी यसलाई सिधा गराइयो भने चाहिँ सिधा स्ट्रेट हुन्छ र त्यति कुप्रो परेको पनि देखिँदैन। त्यस कारणले यो चाहिँ हाम्रो एकदम रेस्पोन्सिबल हुन्छ कि हाम्रो स्पाइनल कर्डलाई हेल्दी राख्नको लागि सिधा राख्नको लागि। त्यसको लागि सबभन्दा पहिला बेसिक वार्मअप गर्नुहोस्। बेसिक वार्मअप गरिसकेपछि फर्स्ट भनेको एकदमै इम्पोर्टेन्ट योगासना भनेको बितिला मार्जरी आसना। यो काउ हुन्छ यसरी, त्यसपछि क्याट हुन्छ, काउ हुन्छ, क्याट हुन्छ, काउ हुन्छ, क्याट हुन्छ, काउ हुन्छ, क्याट हुन्छ, काउ हुन्छ, क्याट हुन्छ। यस्तै गरेर धेरै बेर गर्नु होला। यस्तै सास लिने, सास फाल्ने, सास लिने, सास फाल्ने। यस्तै गरेर रेगुलर रूपमा गर्न सक्नुहुन्छ। त्यसपछि दोस्रो योगा आसनामा तपाईँहरूले यस्तो गरेर एक्सटेन्डेड चाइल्ड पोज, र बिस्तारै तपाईँहरूले फेरि सत्सङ्ग आसना त्यसपछि बिस्तारो तपाईँहरूले डाउनवर्ड फेसिङ डग अथवा अथमुख स्वानासन पनि गर्न सक्नुहुन्छ। यस्तो नै विभिन्न भेरिएसनहरू त्यसै बिस्तारै तपाईँहरूले यसरी स्पिङ्क्स पोज गर्न सक्नुहुन्छ। यसरी र त्यसपछि बिस्तारै फेरि कोब्रा पोज र बिस्तारै फेरि धनु धनुरासन पनि गर्न सक्नुहुन्छ। र बिस्तारै तपाईँहरूले स्लाभ आसनको भेरिएसन
यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्नुस् र कमेन्ट गर्नुस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन।